तसर्थ म अघि भन्दै थिएँ परमधाम कहाँ छ, संसार कहाँ छ, म भावनात्मक परिभाषा दिने छु। प्राणनाथजी महाराजको शब्दलाई सापट्टि लिएर भन्दै थिएँ। अब सुन्नुहोस्। बैठे बात करे अरसके शोभिस्त भई बैठक। जुन बैठकमा परमधामको चर्चा परिचर्चा हुन्छ त्यो बैठक नै परमधाम हो, र जुन बैठकमा सांसारिक कुराहरू हुन्छ त्यो बैठक नै संसार हो भनिएको छ। अब आफ्ना साथी सँगै पढेका, सँगै हुर्केका, सँगै खेलेका साथीहरू भेट्दाखेरि बाटो तर्केर हिँड्नु पर्यो। किन त भन्दाखेरि भेट्ने बित्तिकै संसारिक कुरा हुन थाल्छ अनि साधनामा असर गर्छ भनेर आफूलाई साध्नु भएको हो। यो साधना गर्नुभएकाले इन्द्रावती आत्माले कति गर्नुभयो? 3 वर्ष गर्नुभयो, 1700 देखि 1703 सम्म। तब बालभाइले आएर सद्गुरु महाराजलाई भन्नु पर्यो, सद्गुरु महाराज एउटा भाइ त पहिल्यै गइसक्यो 3 वर्ष अगाडि, अर्को जान तयार भएको छ, तपाईँले खबर लिनु पर्दैन भनेपछि बल्ल सद्गुरुलाई याद आयो। तब सद्गुरुले आएर सोध्नुभयो, इन्द्रावती हिमेराज तिमीलाई आखिर भएको छ के, भित्र मनमा के छ न भन त भन्दाखेरि इन्द्रावती आत्मा भन्नुहुन्छ, जब तपाईँ ब्रजराजको वर्णन गर्नुहुन्छ त्यति बेला मेरो आँखाबाट आँसु आउँछ। प्रष्ट कुरा भन्नु भएन क्या, झुट बोल्नु भयो। तब उता बालभाइले भनौ आँसु मात्रै आउँछ, प्राण जानु पर्थ्यो, किनभने झुट बोल्नु भएको छ नि त। अनि फेरि भन्नुभयो होइन होइन परमधामको वर्णन गर्दाखेरि पनि आँसु आउँछ भनेर पछि सच्याउनुहुन्छ। अनि राम्रोसँग सोध्नुभयो छ चाहिँ के भित्र भएकै कुरा स्पष्ट भन न भनेर सोद्धाखेरि इन्द्रावती आत्मा भन्नुहुन्छ, तपाईँ पनि परमधामको, म पनि परमधामको, तपाईँ परमधाम देख्नुहुन्छ, म किन देख्दिनँ। अब बल्ल सत्य कुरा गर्नुभयो सद्गुरु महाराजले। त्यति बेला इन्द्रावती आत्मा मेहराज ठाकुर प्राणनाथजी, अब मैले विभिन्न दर्जा अनुसारको यहाँ सम्बोधन गरेँ। हजुरले नयाँ पहिलोचोटि सुन्दै हुनुहुन्छ भने इन्द्रावती आत्मा भनेको को, मेहराज ठाकुर भनेको को, प्राणनाथजी भनेको को हो भनेर सोध्नु होला अथवा प्रश्न आउला। अहिले समग्रमा भन्नु पर्दाखेरि एउटैको नाम चाहिँ 3टा हो। सर्टकटमा र सजिलो गरी बुझ्नु, तर आफ्नो गहिराइ छ। तब यस्तो कुरा गरिसके पछाडि सद्गुरु महाराजले एकचोटि इन्द्रावती आत्मा मेहराज ठाकुरको हात पक्रिनुभयो। हात पक्रिने बित्तिकै एक झलक परमधामको उहाँलाई प्राप्त भयो। हात छोड्ने बित्तिकै त्यो झलक झाँकी गयो अनि भन्नुभयो, ए तिमीलाई परमधामको दर्शन गर्न मन छ भने यो गादीबाट मलाई उठाएर फाल्देऊ, आफू बस्छ अनि परमधामको दर्शन गर। सद्गुरु महाराजले सोच्नु भयो कि इन्द्रावती आत्माको त्यो दर्जामा पुग्ने बेला भएको छैन, भविष्यको लागि हो त्यो दर्जा, अहिले त अझै धेरै कार्यहरू गर्नु छ भन्ने कुराले उहाँको चित्तलाई पछाडि मोड्नको लागि यसो भन्नुभएको थियो। तब उहाँको चित्त पनि पछाडि मोडियो। अब उहाँको वैरागीपनलाई हटाउनको लागि मायाजन्य कार्यमा प्रवृत्त गर्नु पर्यो भन्ने भावना राख्नुभयो सद्गुरु महाराजले। हेर्नुहोस्, कोही साधारण व्यक्तिलाई चाहिँ कसरी सांसारिक भावनाबाट माथि उठाएर वैरागी बनाउने भनेर गुरुले मेहनत गर्नुपर्छ। सँगैमा इन्द्रावती आत्मालाई चाहिँ कसरी वैराग्य को भावना छुटाएर चाहिँ संसारपट्टि आकर्षित गरिदिने भनेर मेहनत गर्दै हुनुहुन्छ। फरक यहीँनेरि छ। हेर्नुहोस्, तब एउटा कामको याद आयो। सद्गुरु महाराजले भन्नुभयो कि मेहराज अहमदाबादमा गएर 2वटा पुस्तक लिएर आऊ। सद्गुरु महाराजले सोच्नु भएको थियो केही महिना निक्लेर जानेछ, मायाजन्य कार्यमा प्रवृत्त भई पछाडि उनको वैराग्य अलिकति हटेर जानेछ, यो आशा थियो। जब अहमदाबादको लागि भनेर इन्द्रावती आत्मा मेहराज ठाकुर प्रस्थान गर्नुहुन्छ, एउटा गोरु गाडामाथि चढेर जानुभयो। साबरमती भन्ने नदी आयो, त्यसको किनारमा त्यो गोरु गाडा चल्दै गर्दाखेरि गोरु गाडाका चक्काहरू बालुवामा भासी। अगाडि बसेको चालकले गोरुलाई पिट्न थाल्यो, उसले सुईले घोच्न थाल्यो, धारिलो लाठीहरूले प्रहार गर्न थाल्यो। इन्द्रावती आत्माले हेर्नुहुन्छ, त्यो गोरुको काँधमा जुवा छ, जुवाको कारणले गर्दाखेरि घाउ भएको छ, त्यो गोरुको नाक छेडेको छ, सिङ बाँधिएको छ। यता चालकले अत्यन्तै निरीह ढङ्गबाट उसले दुष्ट बनेर पिटिरहेको छ। यो दृश्य देखे पछाडि आफूलाई पनि त्यही बैलसँग तुलना गर्नुहुन्छ।
तेरो काँधमा पनि त जिम्मेवारी छ। तैँले 12,000ले जागृत गर्नुपर्छ। गोरुको काँधमा घाउ भएको जस्तै तेरो हृदयमा पनि त मैले परमधामको दर्शन गर्न सकिनँ भन्ने चोट राखेर हिँडेको छस्। गोरुको काँधमा जुवा किन लाग्यो, उसको नाक किन छेडियो, सिङ किन बाँधियो त भन्दा गोरुकै स्वभावले गर्दाखेरि। गोरुले चाहिँ तान्नै नसक्ने, जुवा हाल्ने बित्तिकै बस्ने भए उसलाई जुवा हालिँदैन थियो। इन्द्रावती आत्मा भन्नुहुन्छ 12 वर्ष 2 महिना र 10 दिनको दिन सद्गुरु महाराजको चरण पर्ने बित्तिकै मैले साष्टाङ्ग दण्डवत प्रणाम नगरेको भए, 13 वर्ष निरन्तर सद्गुरुको सङ्गतमा म नगएको भए सायदै यो प्रकारको जिम्मेदारी आउँदैन थियो भनेर त्यो घटनालाई आफूसँग रिलेट गरेर जुन बाणीको अवतरण भएको छ त्यो किरन्तन ग्रन्थमा राखिएको छ, जसलाई धोरिडा मामुके तारी धुसरी बाटडी विषमिरे गाडी भार भरी धोरिडा मामुके तारी धुसरी भन्ने बाणी अवतरण भएको छ। धोरिडा शब्दको अर्थ हुन्छ गोरु। हे गोरु, त आफ्नो जुवालाई नछोड। बाटडी विषम, बाटो अप्ठ्यारो छ, गाडी भारीले भरिएको छ, तैपनि तैँले त्यो जुवालाई छोड्नु हुँदैन। त आफ्नो जिम्मेवारीबाट तब मुक्त हुन्छस् जब यो भारीलाई तैँले गन्तव्यमा लगेर छोड्छस्। त्यसै गरी हे इन्द्रावती, त पनि तब मुक्त हुनेछस् जब 12,000 ब्रह्मात्मालाई तैँले जागृत गर्नेछस्। सब साथ गरौँ आपसा तोमै जागे प्रमाण, उहाँले पछि गएर शपथ पनि खानु भएको छ। यो घटना पनि बीचमा जोडिएको प्रसङ्ग भएकोले गर्दाखेरि मैले थोरै शब्द लिएर वर्णन गरेँ। अब प्राणजी महाराजले त्यो गोरुप्रति माया लागेर आयो, गोरुलाई सुमसुम्याउनु भयो, त्यो घाउलाई स्पर्श गर्नुभयो अनि काँधमा चाहिँ थप्पी लगाउनु भयो। त्यो गोरुमा इनर्जी आयो, शक्ति आयो अनि एकै झट्कामा तानेर त्यो बालुवाको यात्रालाई पुरा गरेर ऊ गन्तव्यमा पुग्छ। यो प्रसङ्ग पनि यहाँ बीचमा जोडिएको मैले जोडेँ। जब अहमदाबाद पुग्नु भए 2वटा ग्रन्थ ल्याउनको लागि भनेर आग्रह गरिएको थियो। एउटा हरवंश पुराण, अर्को ब्रह्मवैवर्त पुराण। कहाँ खोज्ने होला, पुस्तकालय कहाँ छ भनेर भौतारिरहनु भएको थियो। एक ब्राह्मण आउनुभयो अनि भन्नुभयो कि किताब किन्नुहोस्, किताब किन्नुहोस्। कुन किताब छ तपाईँसँग भनेको त्यही 2टा किताबको नाम लिनुभयो, हरवंश पुराण र ब्रह्मवैवर्त पुराण। त्यो 2वटा पुराणलाई लिएर लगभग 3 दिनभित्र नै मेराज ठाकुर इन्द्रावती आत्मा फर्केर आउनुभयो। अब सद्गुरु महाराजले सोच्नुभयो कि सानोतिनो काम दिएर यिनको वैराग्य हट्नेवाला छैन, यसलाई ठुलै काम दिनुपर्छ भनेर अर्को एउटा ठुलो काम सोच्नु भएको छ। त्यो ठुलो काम के हो भन्ने कुराको उत्तर अब म दिँदैछु। संवत 1773 मिने हुक्म हुआ श्री राज, गांगज भाई के काम को तुम जाओ श्री मेहराज। मेहराज ठाकुरलाई सद्गुरु महाराजले भन्नुभयो कि गांगजी भाइको दाजु जसको नाम खेता भाइ, उनी आरोपमा गएर बसेका छन्, 25 वर्ष भएको छ, उनी फर्केर आएका छैनन्, उनले धन सम्पत्ति कमाएर त्यहाँ बसेका छन्। तसर्थ तिमी त्यहाँ गएर उनलाई पनि धर्ममा जागृत गरेर ल्याउनु, तब उनले कमाएको धन सम्पत्तिले पनि धर्मको सेवा गर्छ भनेर अलिकति प्रलोभन पनि देखाउनु भएर भन्नुभयो कि खेता भाइलाई धर्ममा प्रवेश गराएको शोभा पनि तिमीलाई प्राप्त हुनेछ। जसरी महाभारतको युद्धमा अर्जुनलाई श्रीकृष्णजीले भन्नुभएको थियो, अर्जुन तिमीले युद्ध गर, युद्धमा हार्यौ भने बलिदानी प्राप्त गर्यौ भने पनि स्वर्ग जित्नेछौ, युद्धमा जित्यौ भने यही धरतीको राज्य जित्नेछौ, तिम्रो हातमा नतिजा आउनेछ, हारे पनि जिते पनि। यो प्रकारले प्रोत्साहन दिनुभएको थियो कृष्णले अर्जुनलाई। त्यस्तै यहाँ सद्गुरु महाराजले मेहराज ठाकुर इन्द्रावती आत्मालाई भन्नुभयो कि खेता भाइलाई जागृत गरेर ल्यायो भने उसको धनद्वारा धर्मको सेवा हुनेछ र उसलाई धर्ममा ल्याउने शोभा तिमीलाई प्राप्त हुनेछ। बोलो श्री प्राणनाथ प्यारे की। गुरु आज्ञा गरिएपछि आफ्नो गुरुजीको आज्ञालाई सिर पर गरेर आरोप यात्राको लागि भनेर प्राणनाथजी महाराज बस्नुभयो। महाफागुन के बीच में नाव चले जब, 140 दिन में पहुँचे जाए बरारब तब। 40 दिनको समुद्रिक यात्रा पार गरेर उहाँ आरब पुग्नुहुन्छ। अब समुद्रको यात्रा गर्न कति कठिनाइ हुन्छ। हजुरहरू कुनै तीर्थ जानु भएको छ, मानव भेट द्वारिका जानु भएको छ भने हजुरले अनुभव गरे होला। हजुरहरू को जानुभएको छ भेट द्वारिका? धेरैजना जानुभएको रहेछ, थ्याङ्क यू सो मच। अब हजुरलाई अनुभव छ त्यो
डुङ्गा चढेर पानीको बिचमा जाँदाखेरि कता कता मन आत्तिन्छ क्या। कहिलेकाहीँ त्यो पानीको लहरले यस्तो डुङ्गा हल्लाइदिन्छ नि सबै काल्लिन्छन्। अरू काल्लेको देखेर डर झन् बढेर जान्छ। अनि यताउता दायाँ बायाँ चारैतिर हेर्दाखेरि पानी नै पानी देखिन्छ, कताबाट आएको कता जाँदैछ त्यो थाहा हुँदैन र मन त्यत्तिकै आत्तिन्छ। आधी घन्टा बस्दाखेरि इन्द्रावती आत्माले त 40 दिनसम्म दिन रात नाउमा बसेर यात्रा गर्नुभयो र 24 घण्टामा पल पल धामधनीलाई याद गर्दै गर्दै अगाडि बढेर त्यो जहाजको अनुभूति उहाँले 24वटा चौपाईमा राख्नु भएको छ। किरन्तन ग्रन्थमा अन्तिम प्रकरण हुक्काको प्रकरण भनेर आएको छ। हुक्का भनेको दिशासूचक यन्त्र यसलाई भनिन्छ। र त्यहाँ जुन भावना है, समुद्रमा विशेष गरी 3वटा खतरा हुँदो रहेछ। एउटा त समुद्रमा अनन्त अनन्त लहर तुफानहरू आउँछ, त्यसको खतरा छ। अर्को चालकलाई निद्रा आइदियो भने त्यो पनि खतरा हुँदो रहेछ। अनि गलत गन्तव्यमा पुगिने खतरा, पहाडहरूमा ठोकिने खतरा। यो चुनौतीको बीचमा यात्रु भनेर प्राणजी महाराज जानु भएको छ र त्यसलाई उहाँले आफ्नो जीवनमा रिलेट गरेर भन्नुभयो। यसलाई हुक्काको प्रकरण भनिएको छ। विसराई गिन्यो बन्जे सुन्जी सङ्घारयो बन्जे ऋणायर रेलियो बन्जे मालम कर महाड छाला पुञ्जे बन्दर पार भनेर बडा गहिरो सुन्दर सान्दर्भिक यो चौपाईहरू छन्। यो चौपाईको स्वाची कुनै अर्को बैठकमा चर्चा गरेर म हजुरलाई चखाउने छु। आज कथापट्टि म अगाडि बढ्न चाहन्छु। जब 40 दिनको यात्रा पुरा गरेर उहाँ आरब पुग्नुभयो, खेता भाइ बडा खुसी हुनुभयो, किनभने धेरै समय पछाडि एउटा हिन्दुस्तानीको अनुहार देख्न उहाँले पाउनु भएको छ। के हुँदो रहेछ भने आफ्नो स्वदेशको कोही साथी विदेशमा भेटियो भने त्यो बडा प्यार हुन्छ उसँग। त्यसैले एउटा भनाइ छ नि, माइती गाउँबाट एउटा कुकुर मात्रै आयो भने पनि ती छोरी आँसु झार्न थाल्छिन् अरे, किनभने माइती घर त प्यारो हुन्छ। बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो मेरो प्राणभन्दा प्यारो माइती घर भन्ने एउटा गीतै छ। किनभने माइती घरमा एउटा फुल फुल्यो भने पनि धरती मगमगाए जस्तो लाग्छ, अनि एउटा बत्ती बल्यो भने पनि आकाश नै जगमगाए जस्तो लाग्छ। यस्तो प्रकारको भावना हुन्छ माइती घर प्रति। अब स्वदेशको कोही सम्बन्धी भेटिसके पछाडि खेताबाई बडा खुसी हुनुभयो, स्वागत गर्नुभयो। प्राणजी महाराजले धेरै कुरा गर्नुभयो, त्यहाँनिर गएर धर्मको कुरा गर्नुभयो, गुरु भक्तिको कुरा गर्नुभयो, राष्ट्रभक्तिको कुरा गर्नुभयो, नैतिक शिक्षाको कुरा गर्नुभयो। तर जति कुरा गरे पनि उनको छान्टन लागही। कृष्ण कन्हैया लालको। नेपालीमा एउटा उक्ति पहिल्यै आएको छ, जुन पिङ चाहिँ मच्चिने छैन नि, 100 झड्का लागे पनि जाँकती हुन्छ अरे। अङ्कुर छैन भने प्रभाव पर्दैन शब्दको। यति यावत कुरा गर्नुभयो। तारतम्यको वचनहरू धेरै सम्झाउनु भयो, तर एउटा सानो छिटाले पनि उनलाई छोएन। किनभने ज्वरो आएको मान्छेलाई भोजन मिठो लाग्दैन। मायाजन्य भावनाले हृदय चाहिँ ढाकेको छ भने ब्रह्मवाणी मिठो लाग्दैन। कृष्ण कन्हैया लालको। अनि उहाँले भन्नुभयो कि अब स्वदेश फर्केर जानुपर्छ, विदेशमा कति बस्ने, हातका मैला सोनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस, आनन्दी मनले दुःख सुख जे जस्तो रुखा सुख खाए पनि स्वदेशमै गएर खाउँला, स्वदेशमै गएर मरौँला भनेर भन्नुभयो। त्यो कुरा चाहिँ ठिकै लाग्यो उनलाई, स्वदेशमा त जाने। तर भन्नुभयो कि केही धन सम्पत्ति एकट्ठा गर्न बाँकी छ, त्यसलाई कलेक्सन गरेर लानुपर्छ। तर हे महाराज, मैले जो कमाई गरेको छु त्यो सिधा सच्चा ढङ्गबाट कमाई गरेको जस्तो मलाई लाग्दैन। किनभने एउटा भनाइ छ नि, औँला बाङ्गो नगरिकन घिउ निक्लिँदैन भनेको चाहिँ अलिकति टेढो मेढो नगरिकन पैसा कमिँदैन। मैले त धेरै नै टेढो मेढो गरेँ, अलिकति मात्रै गरेको थियो भने स्वाभाविक हुन्थ्यो। यस्तो लाग्छ कि मेरो सम्पत्तिको आयु धेरै छैन, या त यो आगोले जल्छ, या त पानीमा डुब्छ, या त राजाले हरण गर्छ। तै पनि तिमी कोसिस गर, सम्पत्ति बच्यो भने धर्मको लागि दिन्छु भनेर यिनले भने। अनि धर्मको लागि चाहिँ तिमी किन आउँदैनौ त भनेको,
म यस्तो मैलो चादर ओढेर प्रभुको पासमा कसरी आऊँ? किनभने मैले गरेको मेरो कर्म जो म याद गर्छु, मलाई यस्तो लाग्छ कि म परमात्माको पास जान नै योग्य छैन, त म कसरी जाऊँ? बोलो श्री प्राणनाथ प्यारे की। मैली चादर ओढ़ के कैसे, मैली चादर ओढ़ के कैसे वार तुम्हारे आओ, मैली चादर ओढ़ के कैसे वार तुम्हारे आओ, हे पावन परमेश्वर मेरे, हे पावन परमेश्वर मेरे, मन ही मन शर्माऊं, मैली चादर ओढ़ के कैसे, मैली चादर ओढ़ के कैसे, मैली चादर ओढ़ के कैसे। कृष्ण कन्हैया लाल को। त यस्तै चलिरहेको थियो। 4 वर्ष प्रणयजी महाराज पनि आरोपमा जानुभयो। अब चाहिँ घर फर्किने भन्ने तयारी हुँदै थियो। त्यो तयारीको बीचमा अचानक खेता भाइको मृत्यु भयो। कृष्ण कन्हैया लालको। खेता भाइको मृत्यु भइसकेपछि त्यहाँको हाकिमले सम्पत्तिमा बुरी नजर लगायो, किनभने सम्पत्तिको मुख कालो हुन्छ भनिन्छ नि। उसले त के सोचेको थियो भने यो हिन्दुस्तानी कहिले मर्छ, यो हिन्दुस्तानी कहिले मर्छ अनि यसको सम्पत्ति म ल्याउँछु भनेर ढुकेर बसेको थियो। अर्को उत्तराधिकारी देखे पछाडि त्यो हाकिमलाई रिस पनि उठ्यो र ऊ मर्ने बित्तिकै त्यो हाकिमले के गरिदियो त भन्दाखेरि गोदाममा आएर ताला लगाइदियो, किनभने उनीहरूको मुलुकमा त उनीहरूकै शासन चल्छ। र यो सबै गराउँछ केले भन्दाखेरि सम्पत्ति प्रतिको लोभले गर्दा। प्यारे सुन्दर साथी, बोलो कृष्ण कन्हैया लालको। हजुरले एउटा प्रश्न अनि त्यसको उत्तर पनि मै दिन्छु है त। महाभारतको युद्ध किन भयो? महाभारतको युद्ध किन भयो भन्नुहोस् त? अब यति हिन्ट्स पाएपछि त भन्नु न, सम्पत्तिको लागि भनेर। बोलो श्री प्राणनाथ प्यारे की। त महाभारतको युद्ध भनेकै सत्ता र सम्पत्तिको लोभले गर्दाखेरि हो। बोलो कृष्ण कन्हैया लालको। श्री कृष्णजी जब शान्तिदूत बनेर जानुभयो नि, शान्तिदूत बनेर जाँदाखेरि उहाँले एउटा प्रस्ताव लिएर जानुभएको थियो। हे कौरवहरू, पाण्डवहरूलाई आधा राज्य नदिए पनि केवल 5 गाउँ मात्रै भए पनि देऊ, उनीहरू मान्न तयार छन् भन्दाखेरि दुर्योधनले के भन्यो? 5 गाउँ त परै जाओस्, एउटा सियोको नोक जति पनि म जमिन दिन्न भने पछाडि अन्त्यमा युद्धमा गएर कुरो पुग्यो कि पुगेन त भन्दाखेरि झगडाको जड भनेको चाहिँ सम्पत्ति नै हुँदो रहेछ। प्यारे सुन्दर साथी, कृष्ण कन्हैया लाल की। अब प्रणयजी आएर हेर्नुभयो गोदाममा ताला लागेको छ अनि साँझको समयमा भित्र पस्न पाउनु भएन, बाहिरै सुत्नु भएको थियो। 1 जना 2 जना गर्दै गर्दै के अरबीहरू त्यहाँनिर भेला भए। 4 वर्षसम्म बस्दाखेरि उहाँले अरबी भाषा जानिसक्नु भएको थियो। उनीहरू त गफ गर्दो रहेछन्, के भन्दो रहेछन् भने यो हिन्दुस्तानीलाई मार्नुपर्छ, त टाउकोबाट समा, म गोडाबाट समाउँछु अनि तैँले हिर्काउने भनेर बातचित गर्दै गरेको प्राणजीले सुन्नुभयो। अलिकति बढाउनु बोलौँ। अनि मोरक से खुदा डरे भन्ने गरिन्छ नि, अनि त्यहाँ बस्न उचित छैन भन्ने उहाँले विचार गर्नुभयो। किनभने काल्यवन आउँदाखेरि कृष्ण भाग्नु भएकै हो जरासन्धसँग, र कहिलेकाहीँ चाहिँ भागेर पनि जितिन्छ। मायाको 13वटा हतियार हुन्छ, मायालाई जित्न 14वां हतियार चाहिन्छ अरे। त्यो 14वां हतियारको नाम चाहिँ के हो भन्दाखेरि प्राचार्य महेन्द्र महाराजजीको भाषामा, अब एकैछिन सुन्नुहोस् है, मायाका 13वटा हतियार हुन्छन्। एहना आउद अमृत रूप परस छल बल बल अक्कल
अघि न कुटिलने कोमल चञ्चल चतुर चपल यहाँ जोड्नु भयो भने 13वटा हतियार छन्। अब 13वटा हतियार विरुद्धमा आफू खडा गरेर बस्यो भने त युद्ध गर्दा बराबर भयो, ड्र भयो, हारजित भएन। हारजित भएन। तब जित्नको लागि त आफ्नो एउटा अर्को हतियार अतिरिक्त चाहिन्छ नि। हो 14वां हतियार हाम्रो पासमा हुनुपर्छ। त्यसको नाम हो टलाइ आकर टा अनि प। के भयो? टाप ठोक्नुपर्छ, जितिन्छ। कृष्ण कन्हैया लालको। टाप ठोक्नु भनेको के हो? भाग्नु हो कि होइन? प्राज्ञाजीले के भन्नुभएको छ? हारेसी हो ये जित धन भन्नुभएको छ कि छैन? जति तिमी हार्छौ त्यति जित्छौ। मायासँग हारियो भने मायालाई जितिन्छ। प्राणनाथ प्यारे के साह्रै सानो भयो। अब उहाँ भागेर अर्को ठाउँमा पुग्नु भयो, बसरादेखि बगदाद। अनि राजालाई फरियाद सुनाउनु भयो। 3 महिनासम्म भड्किँदाखेरि पनि फरियाद नसुनेपछि निराश भएर फर्किन लाग्दै हुनुहुन्थ्यो। एक आरबी भेषमा एक व्यक्ति आउनुभयो। निराश भएर तिमी नफर्क, एउटा उपाय गर्नुपर्छ। के उपाय गरौँ त भन्दाखेरि जब बादशाह नमाजको लागि जान्छन् त्यति बेला बादशाहलाई भेटेर बादशाहको छातीमा कपडामा पक्रेर एउटा वाक्य बोल्नुपर्छ। त्यो बोले राजाले इन्साफ गर्छन् भनेर त्यो एउटा दुर्लभ कलाम ती पुरुषले सिकाउनु भयो र त्यो कुरालाई मान्नुभयो। प्राज्ञाजी महाराजले गएर बादशाह निक्लिँदै गर्दाखेरि बिचैमा गएर त्यो बादशाहको छातीमा समातेर एउटा दुर्लभ वचन बोल्नुभयो। मैं अपने गले का बोझ डारता हूँ गले तुम, लियो हिसाब तुमसो खुदाई के हुक्म, जब हाथ तुम्हारा हाथ में होएगा खुदाई के, इंशाअल्लाह ताला रोज इदके तब ल्याउँ दामन झटक्के। यो अनमोल बाणी बोल्नुभयो। यहाँ के भनेको छ त भन्दाखेरि म मेरो जिम्मेदारी तिम्रो हातमा सुम्पिँदैछु र त्यसको हिसाब किताब चाहिँ खुदाले न्याय गर्ने दिन माग्नेछु। जब खुदाले न्याय गर्नको लागि आउनेछन् तिमी हात थापेर आफ्नो भागको लागि अगाडि बढ्नेछौ, त्यति बेला तिम्रो भागको न्याय चाहिँ खोसेर म लिनेछु भन्ने एउटा वचन छ यहाँनिर। यो वचन सुनिसके पछाडि त ती बादशाहले के भने यह कलाम दुर्लभ हे बखत रोज क्यामत, यो त क्यामतको समयको वचन हो। यो त जो कहिले यस्तो वचन बोल्न सक्दैन, अनमोल वचन बोल्नेवाला तिमी को हौ त भन्दाखेरि म यस्तो भनेर आफ्नो परिचय दिनुभयो र भोलि आउनु म तिमीलाई न्याय दिन्छु भनेर जानुभयो। जब भोलि प्राणनाथजी महाराज दरबारमा जानुभयो त्यति बेला बादशाहले सोध्नुभयो कि तपाईँ हिन्दुस्तानी हुनुहुँदो रहेछ अनि आफ्नो भागले आफ्नो मेहनत गरेर प्राप्त गरेको सम्पत्ति फिर्ता लिन खोज्दै हुनुहुँदो रहेछ, अनि यस्तो उपाय त तपाईँले अन्तिम विकल्पको रूपमा गर्नुभयो होला, मन्त्रीलाई कुनै शिकायत फरियाद गर्नु भएन भनेर सोद्धा प्राज्ञाजीले भन्नुभयो कि मन्त्रीलाई मैले कुनै गुनासो अथवा आफ्नो फरियाद सुनाएको थिइनँ भनेर त्यो मन्त्रीलाई बचाउनु भयो। कृष्ण कन्हैया लाल की। त्यत्रो भड्किँदाखेरि मन्त्रीलाई कतिचोटि गएर गुनासो पोख्नु भएको थियो, तर राजाको अगाडि मन्त्रीको नाम लिदिनु भएन। किन त भन्दाखेरि महापुरुषहरू प्रतिशोधको भावनामा हिँड्नु हुँदैन र प्रतिशोधको भावनाको परिणाम के हो त भन्दाखेरि सर्वस्व नाश हो। हेर्नुहोस्, एउटा भनाइ छ, तिमी स्वयं सिसाको घरमा बसेको छौ भने अरूको झ्यालमा ढुङ्गा नहान भनेको छ, किनकि तिम्रो त घरैको सिसाको छ। कन्फ्युसियस भन्ने एकजना दार्शनिक हुनुहुन्छ, दार्शनिकले भन्नुभयो कि प्रतिशोधको भावनामा हिँड्नु अगाडि दुईवटा खाडल खनेर राख, एउटा उसको लागि एउटा आफ्नो लागि भनेर। तसर्थ बदला लिएर होइन, बदलिएर देखाउन पर्छ। म तपाईँलाई एउटा महान व्यक्तिको उदाहरण दिन्छु। हजुरले महावीर भन्ने नाम सुन्नुभएको छ पक्कै पनि। उहाँ सानैमा वैराग्य धारण गरेर जानुभएको त्यागी तपस्वी हुनुहुन्थ्यो। एक दिन एउटा रुखको फेदमा बस्नु भएको थियो। रुख चाहिँ आँपको रुख थियो। आँप फलेको देखेर बच्चाहरूले त्यो रुखमा झटारो हाने, अनि त्यो झटारो त्यो ढुङ्गा झरेर त महावीरजीको टाउकोमा लाग्यो अनि त्यहाँबाट रगत बग्न थाल्यो। बच्चाहरू डराए, अरे तपस्वीजीको निधारमा चोट लाग्यो, अब माफी माग्नुपर्छ भनेर माफी माग्न गएर भने कि महात्माजी हामीलाई माफ गर्नुहोला, हामीले त आँपलाई झटारो हानेका थियौँ, झुकेर तपाईँलाई लाग्यो, माफ दिनुहोला भन्दाखेरि महावीर भन्नुहुन्छ माफ त तिमीहरूसँग मैले माग्नु पर्छ। किन
तिमीहरूले यो आँपलाई झटारोले हान्यौ, ढुङ्गाले हान्यौ, आँपले बदलामा फल दियो, तर मैले त केही पनि दिन सकिनँ नि, तसर्थ माफी मैले माग्नुपर्छ। यस्तो विशाल भावना महापुरुषको हुन्छ। उहाँहरूले बदला लिन हुँदैन प्यारे सुन्दर साथजी, तसर्थ बदला लिएर होइन बदलिएर देखाऊ भन्ने भनाइ प्रसिद्ध छ प्यारे सुन्दर साथजी। तब उहाँले भन्नुभयो कि त्यो हाकिमलाई अहिले म तुरन्तै सन्देश पठाउँछु, उसले तुरन्तै ताला खोलेर सम्पत्ति फिर्ता दियोस् भनेर एउटा चिठी पठाउनु भयो, प्रहरी पनि पठाउनु भयो। अनि त्यो चौकीदार आएर हाकिमलाई भने पछाडि हाकिमले ताला त खोलिदियो, तर उसको जुन एउटा सम्पत्तिप्रतिको लोभ थियो, त्यो ईर्ष्या थियो, गएन। उसले के गरियो त भन्दाखेरि राति नै गोदाममा आगो लगाइदियो, सारा सम्पत्ति जलेर भस्म भयो। खेताबाईले पहिल्यै भनेका थिए मेरो सच्चा कमाइले प्राप्त भएको यो सम्पत्ति होइन, या त आगोले जल्नेछ, या त पानीमा डुब्नेछ, या त राजाले हर्नेछ। पहिलो भविष्यवाणी पुरा भयो, आगोले सम्पत्ति डढायो। केही सम्पत्तिहरू उहाँले बचाउनु भएको थियो, केही उठ्न बाँकी थियो, अब त्यो एकट्ठा गर्नेपट्टि लाग्नुभयो। यति नै बिचमा 3 जना नौतनपुरीबाट त्यहाँनिर जानुभयो। बिहारीजी महाराज, श्यामजी, उहाँहरू पहिलेदेखि नै प्राणजी महाराजसँग द्वेष राख्नुहुन्थ्यो। जब केही बाँकी रहेको सम्पत्ति उनीहरूलाई दिएर पठाउनु भयो, ढुङ्गामा चढेर नौतनपुरीपट्टि जाँदै गर्दाखेरि ती 2 जनाको मनमा पाप आयो, यो सम्पत्ति हामी नै कब्जा गरेर राखौँ अनि सद्गुरु महाराजलाई गलत कुरा सुनाइदिउँ र सद्गुरु महाराजको नजरमा प्राणनाथ मेहराज ठाकुरलाई चाहिँ बदनाम गरिदिउँ भन्ने भावना राखे। र उनीहरूले ठुलो जहाजबाट सानो जहाजमा सामान उतार्न लाग्दाखेरि अकस्मात त्यहाँनिर तुफान आयो, सामानहरू सबै समुद्रमा डुब्यो। दोस्रो पनि भविष्यवाणी पुरा भयो। अब बचेको खाली हात उनीहरू उता गए अनि सद्गुरु महाराजलाई के भने त भन्दाखेरि, सद्गुरु महाराज तपाईँको प्रिय शिष्य मेहराज ठाकुर त आरब गएर बदलिएछ, ऊ त मुसलमान जस्तै भएछ, धर्म पनि छोडेछ, हामीलाई सम्पत्ति दिनु त परै जाओस्, हामीलाई त कुट्ने धम्की दिएर उनले पठाए भनेर यस्तो गलत कुरा लगाइदिइसके पछाडि बालभाइलाई एक किसिमको रिस पनि उठ्यो, दुःख पनि लाग्यो। बालभाइ भनेको गाङ्गजी भाइकी बहिनी, यिनको निर्णायक भूमिका छ। बालभाइले गएर सद्गुरु महाराजलाई के भनिन् त भने, सद्गुरु महाराज तपाईँको प्यारो शिष्य मेहराज ठाकुरलाई विश्वास गरेर सम्पत्ति लिन तपाईँले पठाउनु भएको थियो, आज उनले बदमासी गरे, अब उसलाई तपाईँले फर्केर आउँदाखेरि दर्शन दिनु हुँदैन। यदि तपाईँले प्रणाम स्वीकार गर्नुभयो भने तपाईँकै अगाडि म झुन्डिएर मर्छु अनि स्त्री हत्याको तपाईँलाई कलङ्क लगाइदिन्छु भनेर उनले धम्की दिन्। यहाँ नीतिमा भनेको छ प्यारे सुन्दर साथी, अहो खल भुजङ्गस्य विचित्रोयं वधक्रमः अनस्य दशति श्रोत्र मन्य प्राणैर विमुच्यते। दुष्ट मानिस रूपी सापद्वारा अरूको हत्या गरिने तरिका पनि अचम्मको छ। यो कुरा विश्वनाथले भन्नुभएको, त्यो दुष्ट मानिस रूपी सर्पले चाहिँ एउटाको कानमा टोकिदिन्छ तर मृत्यु चाहिँ अर्कोको हुन्छ अरे। जस्तो कसैले कसैको विषयमा सुनायो भने उसले टोक्यो आफ्नो कानमा, तर अर्कोको चरित्र हत्या भएको हुन्छ कि हुँदैन? हो, यस्तो हुँदो रहेछ। र दुष्टको दुष्टता चाहिँ केही गर्दा जाँदो रहेनछ। हेर्नुहोस्, मूर्खका मनमा अर्थिक गाली तुल्य बिजाउँछ, दुध पान गरी सर्प खाली विष बगाउँछ। नैतिक नीतिमा भनेको छ कि मूर्खहरूले जति उपदेश दियो उति बिजाउन थाल्छ। ए सर्पले त विष पो निकाल्यो, दुध खुवाए त विष निकाल्दैन कि भनेर एउटाले दुध पिलाएछ, झन् बढी विष निकालेछ। त्यो चाहिँ दुष्टको स्वभाव प्यारे सुन्दर साथी। आज बालभाइले यस्तो षड्यन्त्र गरेपछि सद्गुरु महाराजलाई भित्र त इन्द्रावती आत्मा मेहराज ठाकुर त्यस्तो छैनन् भन्ने नै छ, तर अब यता एउटा मर्नको लागि तयार भई मर्यादा राख्नको लागि भए पनि उसले भनेको मानिदिनु पर्ने बाध्यता सद्गुरु महाराजको शिरमा आइलाग्यो। जब इन्द्रावती आत्मा काम फत्ते गरेर अब त सद्गुरु महाराजको चरण शरणमा गएर मेरो हृदयका जलनहरू शान्त गर्छु, किनभने 5 वर्षको वियोग भनेको साधारण वियोग होइन। यस्तो सद्गुरु स्वरूप परमात्मा स्वरूप
सद्गुरु महाराजको दर्शन प्राप्त नहुँदाखेरि खटपटी भइरहेको थियो, छटपटाट भइरहेको थियो, मुटु पोलिरहेको थियो, हृदयमा आगो उठिरहेको थियो। अब त म शान्त गर्छु सबै यथार्थ कुरा भनेर, म भारी बिछाउँछु भनेर खुसी मन बोकेर आउनुभएको थियो। बालबाईले राजालाई गएर भनिन् कि त्यो सम्पत्ति त गाङ्गजे भाइको हो, या त हाम्रो हुनुपर्छ या त राज्यमा जानुपर्छ, मेहराजको भागमा हुनु हुँदैन भनेर चुक्ली लागे पछाडि आउने बित्तिकै सरकारले प्रहरीले पक्रेर लगेर थुनिदियो। 45 दिनसम्म थुनामा बस्नु पर्यो। त्यति बेला कोही मुख देखाउन आएन। त्यो 45 दिनको कठोर समयलाई बिताएर अब त सद्गुरु महाराजको दर्शन मैले पाउँछु भनेर जानुभएको थियो। सद्गुरु महाराजले पनि मुख फिराउनु भयो, यानि कि पीठ फर्काइदिनु भयो, 10 प्रणाम फर्काउनु भएन। इन्द्रावती आत्माले बार बार अनुनय विनय प्रार्थना गरिरहनु भयो, तैपनि सद्गुरु महाराज बाध्य हुनुहुन्थ्यो, दर्शन दिनु भएन। अब उहाँले एउटा निश्चय गर्नुभयो, किनकि उहाँ त एउटा क्षेत्रीय पनि हो, उहाँ सखीमा पनि तामसी छ कि एक किसिमको जित स्वभाव पनि हुन्छ। अधिक प्रेमको कारणले गर्दाखेरि उहाँले भन्नुभयो, हे सद्गुरु महाराज, तपाईँलाई पनि मायाको 9वटा हतियार लागेको जस्तो रहेछ। अब तपाईँले 9 चोटि नबोलाइकन म पनि फर्केर आउँदिन भन्ने यस्तो सङ्कल्प लिनुभयो अनि घरमा गएर बस्नुभयो।